आज चाहिँ हामी बाढी पीडितहरूका लागि भोजन वितरण कार्यक्रम गरिरहेका छौँ नेपाल स्नेहबाट। एक्कासीको यस प्राकृतिक विपदमा परेका करिब 500-600 भन्दा पनि बढीको लागि भोजन सेवा चाहिँ यो 10 बजेदेखि निरन्तर 11 बजे बेलुकाको 9 बजेसम्म निरन्तर भइरहेको छ। यो मानवीय सेवा गर्नको लागि नेपाल स्नेहका चाहिँ निरन्तर सेवा गरिरहेको छ। बाढी पहिरो पीडितहरूलाई लगायत सम्पूर्ण यो सडकमा व्यवहारिसे बसिराख्नुभएकाहरूलाई उद्धार गरेर उहाँहरूको लालन पालन पोषण साथसाथै उहाँहरूलाई औषधि उपचार गरेर आफ्नो परिवारसँग भेटघाट गराउनेदेखि लिएर विभिन्न कार्यमा सक्रिय हुँदै आएको नेपाली स्नेह काक आज बाढी पीडितमा परेर घरबार विहीन हुनुभएका उहाँहरूलाई खाना खुवाउँदै हुनुहुन्छ र यसलाई चाहिँ निरन्तर बिहानदेखि बेलुकासम्म निरन्तर दिँदै हुनुहुन्छ। आउनुहोस्, उहाँको अध्यक्षसँग एकछिन के रहेछ यो कार्यक्रमको बारेमा विस्तृत जानकारी लिउँ है त। यहाँ हुनुहुन्छ हामीसँग नेपाल स्नेहका सञ्चालिका श्री नेहा पोखरेल। तपाईँलाई स्वागत छ श्री नेहा पोखरेलज्यू। हजुर, धन्यवाद। तपाईँहरू यो बाढी पहिरोमा परेर बेघर भइराख्नु भएका अहिले जति पनि हुनुहुन्छ उहाँहरूलाई शङ्खबुलमा खुवाइराख्नु भएको छ, विभिन्न ठाउँ बल्खु अथवा अरू अरू ठाउँमा पनि यस्तो विपदमा पर्नु भएको छ, तपाईँहरूले चाहिँ यो शङ्खबुल नै रोज्नु भएको कारण? होइन, हाम्रो त्यो बल्खुमा पनि हाम्रै ग्रुपको दाईहरू हुनुहुन्छ, खाना पाइराख्नु भएको छ होइन, तुलसी श्रेष्ठ दाई। अनि यहाँ चाहिँ कोही पनि खुवाउन नआउनु भएको रहेछ, कस्तो बिजोक होइन। अनि हिजो देख्दा त त्यो चिसो उसमै सुतिराख्नु भएको के, चिसो ओर्नीमा त्यो एउटा बच्चा र ऊ सुत्या देख्नुभयो, कस्तो गाह्रो भयो। अनि यहाँ हिजो ऱ्याफ्टिङहरू ल्याएर पनि रेस्क्यु गरेको होइन। अनि बेलुका चाहिँ यहाँकै अन्डाहरूबाट त्यो काम गरेर चाहिँ बिहान चाहिँ के गर्नुपर्छ हिजो हिँड्नु होइन, बाक्लो हिजो हामी पाउँ न त त्यो हिजो ननिकालिन्जेलसम्म भनेर भन्यो। अझ यहाँ त मेरो साथीको श्रीमती होइन पचम्दा बचाउँदै आफ्नो अगाडि बित्नुभयो भन्दा झन् मलाई कस्तो गाह्रो भयो कि। अनि हामीले गइसकेको कुरा प्रकृतिले क्षति गरिसकेका त केही गर्न सकेनौँ, तर ज भोक मेटाउन भनेर चाहिँ हामीले भोजन सेवा गरेका छौँ यहाँ यहाँ लगायत तपाईँको निरन्तर 1 महिनादेखि चलिरहेको ट्रमा सेन्टरमा पनि हामीले देखेका छौँ, निरन्तर कसरी सकिराख्नु भएको छ? यो चाहिँ हुन्छ नि, अब मैले अब बिहान फोन गरेँ होइन 2-3 जनालाई, ल म हामी पनि छौँ, 1 बोरा चामल म दिन्छु अथवा 5,000 म दिन्छु, यसरी चाहिँ जुट्नु भएको छ साथीहरू। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो सबैभन्दा पहिला मैले रूपा म्यामलाई थ्याङ्क यू भन्नुपर्छ। रूपा म्यामले पनि होइन चामल अनि केराउ तेल सेवा गर्छ छ भने हाम्रो विजया म्याम, विजया श्रेष्ठ म्याम जाजरकोटको लागि ट्रकदेखि लिएर होइन यहाँ सुत्केरी बच्चाहरूको लागि सेवा गर्छिनी हुने म्यामले पनि हामीलाई 5,000 सेवा गर्छ छ होइन। र मैले मेरो फ्यामिली रमिला पोखरेल हुनुहुन्छ होइन, मेरो भाउजू, मेरो दाई, मेरो फ्यामिलीलाई सबैलाई थ्याङ्क यू भन्नुपर्छ कि। उहाँहरूले नि अलिअलि हाल्नुभएको छ, हाम्रो केशव प्रसाद रिजाल हुनुहुन्छ नि हाम्रो ग्रुप, अर्पण भाइलाई अझै थ्याङ्क यू भन्छु। आउँदा आउँदा नै दिल तेल मसला चाहिँ नखुला भने 1,000 रुपियाँ झिक्नुभयो होइन, यो रकमले होइन हृदयले गर्ने सेवा रहेछ क्या होइन। हामीले चाहिँ कस्तो सोच्छौँ भने पैसा भएन भने सेवा गर्न सक्दैनौँ, होइन एकजुट भाउँ न, हाम्रो 5 औँलाई मिल्यो भने त एकदम होइन बलियोभन्दा बलियो कुरालाई हामीले तानेर तल झार्न सक्छौँ नि त। अनि यो समस्यालाई पनि हामीले चाहिँ मेटाउन खोज्ने हो कि, त्यो कारणले चाहिँ थोपा थोपा बटुलेर चाहिँ हामीले यो सेवा गरिरहेको छौँ। हजुर, नेपाली स्नेह काक चाहिँ अब काठमाडौँदेखि लिएर अब जाजरकोट विभिन्न ठाउँमा देखिन्छ होइन, विभिन्न ठाउँहरूमा खाना पनि यसरी वितरण गरिराख्नु भएको छ। ट्रमा सेन्टर अहिले आएर यो शङ्खमूल, अनि पहिला पनि अब विभिन्न बाढी पहिरो गएको विभिन्न गाउँ गाउँमा पुग्नु भएको छ होइन, त्यसले गरेर तपाईँलाई यो नेपाली स्नेह काक जुन छ नि मानव, तपाईँले यो
मानसिक सन्तुलन गुमाएर राखिराख्नु भएको संस्था त्यसलाई केही असर पर्न सक्छ कि? बाहिर बाहिर मान्छेले भनिरहेका छन् ल संस्थामा चाहिँ अब पुगिसकेछ अब बाहिर बाहिर गर्न थालेको भनेर, के यो सेवा चाहिँ तपाईँको यो सेवा जहाँ गरे पनि मानवीय सेवा नै हो भन्ने बाहिरको मान्छेले नबुझेर हो कि? क्वेसन औँलाहरू उठाइरहेकोलाई के भन्नुहुन्छ? यस्तो मैले पहिला एकजना दाइजो प्यान्टै प्यान्ट लाएर होइन एकजना दाइलाई मात्र मैले उहाँलाई गराएको छु, अरूलाई नगरौँ भने अब है नेपाली स्नेह काठमा यति धेरै ठुलो फ्यामिली हुनुहुन्थेन, अरूको लागि दुख्ने हृदय भएर त होइन हामी सेवामा छौँ, हामी नेपाली स्नेह काठमा दिनरात खटिरहेको सेवकहरू चाहिँ अरूको लागि दुख्ने हृदय हो कि? यत्रो कोही हेर्नु न पानीमा डुबेर मर्नु भएको छ, चिसो होइन चिसो ओछ्यानमा सुत्नु भएको छ, त्यो बाढीमा दिनभरि आफ्नो कुरा बचाउँदा बचाउँदै तपाईँलाई आफ्नो लुगा भिजेको निचर्न पनि पाउनु भएको छैन, त्यो देख्दा हृदय कसको नचिरिएला होइन? नेपाली स्नेह काट्ने नेपाल आमाको छोराछोरीले मुठी मुठी गरेर बाँचिरहेको छ, भोलि एकजनाले बर्थडे मनाउन आएन भने होइन सायद मैले एक छाक खुवाउन सक्दिनँ होला, त्यस्तै गरेर मुठी मुठी जम्मा गरेर चाहिँ त्यो मुठीबाट पनि आधा मुठी चाहिँ यो विपदमा पर्नु भएकोलाई हामी सेवा गरेका हौँ होइन? अनि पुग्ने यो होइन कि पुग्ने भनेर जसले सकारात्मक कुराहरू गर्नुभएको छ होइन नपुग्यो होला भनेर उहाँको कुरालाई सरस्वती माताले तथास्तु गर्छ र नेपाली स्नेह काठमा अथाह होस् र होइन यसरी विपदमा अविरल वर्षमा गर्नुभएकोलाई हामीले सेवा गरे जस्तो हुन त विपत्ति कहिले पनि नपरोस्, यदि परेछ भने नेपाली स्नेह काठ सदा सर्वदा अगाडि चाहिँ हुन्छ, यो चाहिँ हाम्रो प्रतिबद्धता हो। र आउनुहोस् हजुरहरूलाई कतिलाई चाहिँ सेवा गर्न मन लागेको छ, कहाँ गर्ने कसरी दिने कसरी खुवाउने भन्ने थाहा छैन नि त, जस्तै हाम्रो विजया म्यामलाई ओहो मलाई पनि खुवाउन मन छ होइन, कहाँ चाहिँ अति गाह्रो भएको छ, कहाँ चाहिँ साँच्चीकै निगेटहरू छ त भन्दाखेरि नेपाली स्नेह काठले एकदमै निगेट पर्सनहरूलाई गरिरहेछ, हाम्रो रूपा म्यामले जस्तो होइन हाम्रो एआइजी सरको मिसेस हुनुहुन्छ दीपक थापा सरको मिसेस रूपा थापा म्याम जसले चाहिँ ल है मैले गेडागुडी तेल चामल दिएँ भन्छ, जस्तै हजुरहरू पनि जुट्न सकिन्छ, हजुरहरू जुट्छ भने त पुरा नेपाललाई गर्न सक्ने शक्ति मिल्छ कि बरु हामीलाई, थ्याङ्क यू भन्न चाहन्छु यसमा चाहिँ। अनि पुग्यो होला भन्ने कुरा त राम्रो कुरा हो नि होइन, पुगाउन पाऊँ सधैँ पुगाउन पाऊँ हजुर। त्यस्तै गरी आज 9 बजेदेखि सुरु भएको खाना अहिले पनि लगभग चाहिँ 2:30-3 बज्न लागिसक्यो, अहिलेसम्म पनि खाना आइराख्नु भएको छ एक बाइ एक गरेर, यसलाई चाहिँ कति बजेसम्म निरन्तर गर्नुहुन्छ? आजको लागि मात्र हो कि थप केही दिन गर्नुहुन्छ कि के कस्तो छ यो प्रोग्राम यो कार्यक्रम चाहिँ? त्यो चाहिँ उहाँहरूको घरमा चुलो बल्न होइन सक्षम नभइन्जेलसम्म चाहिँ हाम्रो सेवा गर्ने हाम्रो सोच छ होइन, त्यसको लागि चाहिँ हामी ढलमल ढलमल भइरहेछौँ कि, किनभने 400-500 जनालाई खाना खुवाउनु होइन सानो कुरा होइन, हेर्छु होइन नुनै पनि नुनैले पनि अहो होइन गाह्रो होला कि जस्तो हुँदो रहेछ कि, त्यो कारणले चाहिँ हातेमालो गरिदिनु भयो भने चाहिँ उहाँहरूको घरमा चुलो बल्न सक्षम भइन्जेलसम्म खुवाउन मन छ। तपाईँको टिमहरू चाहिँ धेरै देखेँ यो नेपाली स्नेह काठको लुगाहरू लगाइराख्नु भएको, अनि त्यस्तै गरेर सबैलाई चाहिँ अब मसँग छैन तर पनि म यो श्रमदान दिन्छु भनेर भोलिन्टियर गर्न आउनुहुनेमा महानुभावहरूले चाहिँ कति मेसेजहरू पनि गरिराख्नु भएको छ, यसको प्रावधान के हो? सबै जो पनि आएर तपाईँहरूसँग जोडिन सकेर तपाईँलाई हातमा हात साथमा साथ दिन सक्छन् कि केही प्रक्रिया छ कि यसको भनिदिनु न? मलाई त सबैभन्दा पहिला आज मलाई हुकुम होइन मामालाई चाहिँ एकदमै थ्याङ्क यू भन्नु मन लाग्छ, म मामा भन्छु किनभने धेरै पहिला हामी जन्मिनुभन्दा अगाडिदेखि समाजसेवामा तल्लिन हुनुभएको कारणले चाहिँ होइन उहाँलाई चाहिँ मैले एकदम रेस्पेक्टली मामा भन्छु। उहाँले भोलिन्टियर गर्नेलाई खाना बनाउने भोलिन्टियरहरू उहाँले जुटाइसक्यो, खाना खुवाउनलाई हाम्रै भोलिन्टियर जहाँ ट्रमामा पनि भोलिन्टियरिङ गरिराख्नु भएको छ, हो केही दिन नसक्नेले त श्रमदान दिन सकिन्छ नि त, यदि हजुरलाई श्रमदान दिएर म सेवा गर्न चाहन्छु जस्तो लाग्छ भने चाहिँ अवश्य जुट्न सकिन्छ, हृदय चोखो हुनु पर्यो। कन्ट्याक्ट नम्बर यसो दिनु न, कोही अब कोही दिने मान्छे हुनुहुन्छ होइन, कोही चाहिँ ल म भ्याउँदिनँ भनेर चाहिँ, कोही चाहिँ ल कोही भ्याउने चाहिँ श्रमदान दिउँ भन्ने हुन्छ, कोही चाहिँ होइन म चाहिँ अब श्रमदान दिन सक्दिनँ मेरो केही अब इम्पोर्टेन्ट कामहरू छ भनेर, कोही चाहिँ फाइनेन्सियल्ली सपोर्ट गर्न चाहनुहुन्छ, उहाँहरूलाई तपाईँको कन्ट्याक्ट नम्बर के गरेर तपाईँहरूलाई सम्पर्क गर्न सकिन्छ त्यसको अलिकति डिटेल दिनु न? 9860012085
9860012085, अर्को नम्बर 9803809721, र हजुरले चाहिँ तल पनि राखिदिएछ भने सजिलो होला नमलाई। हजुरहरू जुट्न सकिन्छ, कसरी जुट्न चाहिन्छ, एक बोरा चामल, एउटा तेल, एउटा नुन, होइन, जसरी भए पनि सेवाको कुनै रूप हुँदैन, हजुरले जसरी पनि हातेमालो गर्न सकिन्छ, र श्रमदानमा पनि हजुरहरू जुट्न सकिन्छ। जहाँ चाहिँ विपदमा परेका छन् अथवा जहाँ चाहिँ अप्ठ्यारो परेको छ, उहाँहरूले तपाईँको नेपाली स्नेह काख हामीसँग छ भन्दा भन्न सक्छन्? एकदमै सक्छन्। जहाँ यही अरूको लागि दुख्ने हृदय भएकै भएर होला आज हामी यहाँ छौँ, होइन, त्यो कारणले चाहिँ जहाँ गाह्रो हुन्छ त्यहाँ हाम्रो हृदय दुख्छ र हाम्रो साथ हुन्छ। जस्तै मानव को मनस्थिति बिग्रेर रोडमा होस् या विपत्ति परेर घरबार विहीन भएको अथवा केही लाउन नपाएर नाङ्गो भएको भएकोले पनि नेपाली स्नेह काख सम्झिन सक्छ, होइन त? सबैको आशीर्वाद रह्यो भने 100% सक्छ। हजुर, तपाईँहरूको यो कार्यक्रम चाहिँ सधैँ निरन्तर रहिरहोस् र जहाँ विपदमा परेका छन् उनीहरूले चाहिँ नेपाली स्नेह काख सम्झिउन्, यही भन्दै तपाईँलाई पनि धन्यवादका साथसाथै केही मैले सोध्न छुटाएको अथवा तपाईँले केही भन्न चाहनु भएको छ भने भनिदिनुहोस् न। नेपाली स्नेह काखलाई चाहिँ सबैभन्दा पहिला त आशिष, होइन, गर्न सकोस् हजुरले भन्छ जस्तो, जहाँ गाह्रो छ नेपाली स्नेह काखको नभन्ने बित्तिकै हामी त्यहाँ उपस्थित हुन पाउँ, होइन, त्यसको लागि त आशिषै चाहिन्छ। ईश्वरले हामीलाई भरपूर आशिष दिसियोस् र धन्यवाद भन्नुभन्दा पनि हामी यहाँ, होइन, सबै साथी मिलेर यो सेवा गर्न सकेका छौँ। यसलाई उहाँहरूको चुलो चाहिँ, होइन, बोल्ने सक्षमता नभइन्जेलसम्म हामीले गर्न पाए धेरै हामी सन्तुष्टि लिन पाउँथ्यौँ। सबैले आशीर्वाद दिसेलाई हामीले गर्न सकौँ। थ्याङ्क यू सो मच तपाईँ लगायत तपाईँका टिमहरू सबैलाई, साथसाथै निरन्तर सेवा गरेर दृश्य अदृश्य रूपमा सहयोग गर्नुभएको सम्पूर्णलाई धन्यवादका साथ आज हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते। हस्, थ्याङ्क यू सो मच। चम्चा लिएको चम्चा।
तपाईँले खानु भयो होइन म टोकमा एक्काइस अचार खाने नपिरो हुन्छ।